दर्शकवृन्द नमस्कार। उठौं समृद्धिका लागि कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको यस कार्यक्रममा हामी विशेष गरेर संसद विघटनपछि सरकारको यो निर्णयपछि देशभरको अवस्था कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौं। दर्शकवृन्द, सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा विघटन भएको छ। त्यसको पक्ष र विपक्षमा यतिखेर मिश्रित प्रतिक्रिया आएका छन्। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संसद विघटन भएसँगै मुलुकका विभिन्न भागमा विरोध तथा आन्दोलनहरूका प्रदर्शनहरू पनि भएको अवस्था छ। संसद विघटन गर्ने निर्णयको विरोधमा देशभर नेकपा विरोध जुलुस र सभा समेत गरेको छ। त्यसक्रममा प्रतिनिधि सभा विघटनको विरोध भइरहेको अवस्थामा स्वागत गर्नेहरू पनि बाक्लै संख्यामा देखिएका छन्। दर्शकवृन्द, अहिले संसद विघटनसँगै देशभरको समग्र अवस्था कस्तो रहेको छ, त्यहाँका स्थानीयहरूको भनाइ के रहेको छ, स्थानीय स्तरका नेताहरूको प्रतिक्रिया के कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित भएर हामी कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पर्साका समाजसेवी तथा विश्लेषक प्राध्यापक राजेश श्रीवास्तव पनि जोडिनु भएको छ भने हामीसँग पर्साबाटै प्राध्यापक राजेन्द्र प्रसाद चौधरी पनि जोडिनु भएको छ। यसैगरी हामी बागलुङ सहकर्मीसँग पनि प्रत्यक्ष सम्पर्कमा रहेर कुराकानी गर्नेछौँ भने हामी कैलालीबाट श्रवण देउवाजीसँग पनि कुराकानी गर्नेछौँ। यसैगरी रूपन्देहीबाट बाबुराम पन्थी हुनुहुन्छ भने नेपाली कांग्रेसका नगर अध्यक्ष खिलराज पाण्डे, यसैगरी रूपन्देहीबाटै नेकपा नगर अध्यक्ष बाबुराम पन्थी पनि जोडिने प्रयासमा हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार देशवासीको नाममा सम्बोधन समेत गर्नुभएको छ। सम्बोधनमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको कारण प्रस्ट्याउनु समेत भएको छ। सोमबार देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनमत अनुसार सरकारलाई काम गर्न नदिएर घेराबन्दी गर्न थालिएको र अन्य विकल्प नभएपछि बाध्य भएर संसद विघटन गरेको बताउनु भएको छ। यो सँगै यतिखेर देशभर संसद विघटनको विरोधमा प्रतिक्रियाहरू पनि आइरहेका छन्। देशभर विरोध पनि भइरहेको छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 2074 सालको निर्वाचनबाट प्राप्त जनादेश अनुसार सुरुमा सरकार गठनमै भाजो हाल्न खोजिएको उल्लेख गर्दै उहाँले संसद विघटन गरेको पनि बताउनु भएको छ। दर्शकवृन्द, यस विषयमा मुलुकभर चाहिँ के कस्तो प्रतिक्रिया रहेको छ, हामी यस प्रतिक्रिया लिन खोजिरहेका छौँ। यसका लागि हामीसँग पर्साबाट पनि उपस्थित हुनुभएको छ। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुरुमा मैले यहाँहरूलाई प्रश्न सोध्न चाहे, प्रधानमन्त्रीको कदमपछि स्थानीय स्तरमा चाहिँ के कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरूले? हजुर, यतिखेर प्राध्यापक राजेश श्रीवास्तव सुन्दै हुनुहुन्छ? सुनिरहेछु। हजुर, प्रधानमन्त्रीको कदमपछि स्थानीय स्तरमा के कस्तो प्रतिक्रिया रहेको छ, यहाँहरूको प्रतिक्रिया कस्तो रहेको छ? म बोलौँ? हजुर, अहिले प्रधानमन्त्रीले जुन कदम चाल्नुभएको छ, यो कदम बाध्यात्मक परिस्थितिका कारणले गर्दा प्रधानमन्त्रीले यो कदम चाल्नका निम्ति बाध्य हुनुभयो। यसले मूलतः बुटोलमा त्यस्तो खालको प्रभाव चाहिँ पारेको छैन। यो कदम नयाँ जनादेशका निम्ति चालिएको भएको कारणले गर्दा पनि होला सायद बुटोलमा त्यस्तो चाहिँ जनमानसमा वा जनताका बीचमा यसले कुनै त्यस्तो असर पारेको चाहिँ बुझाइ चाहिँ छैन। हजुर, जस्तो उहाँले अब प्रतिनिधि सभा विघटन भएपछि नयाँ निर्वाचन प्रणालीमा जाने भनेर भनिएको छ, यसले चाहिँ जनताहरू कतिको उत्साहित भएका छन्, कतिको यसलाई कसरी हेरेका छन् त? अब यो अहिले जनतालाई मूलतः यो नेपालको राजनीतिमा अहिले जे घटना घटिरहेका छन्, यी घटनाहरूले त्यति छोएको छ जस्तो लाग्दैन। नेपालको यो संविधान निर्माणपछि, गणतन्त्र स्थापनापछि जुन खालले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीलाई मत दिएका थिए, 2/3 नजिक चाहिँ जुन सरकार गठन गर्ने जुन अधिकार जनताले सुम्पिएका थिए, यद्यपि पार्टीभित्रको तपाईँको के भन्दाखेरि पार्टीभित्र भन्दा नि पार्टी नेतृत्वको बिचमा जुन खालको तपाईँको चाहिँ विचारका हिसाबले होइन, तपाईँको पदका निम्ति जुन खालको लडाइँ देखियो, त्यो चाहिँ कुरा जनतालाई सह्य, कार्यकर्तालाई सह्य थिएन। हामीले पनि तलबाट वा बाहिरबाट एकदम निकट भएर हामीले यो विषयलाई नियालिरहेका थियौँ, पार्टी नेतृत्वलाई हेरिरहेका थियौँ।
पार्टी नेतृत्वले यी सबै कुरालाई बुझ्नु पर्दथ्यो। मूलत तपाईँको के भन्दाखेरि सरकारलाई सहयोग गर्ने कुरा, सरकारलाई को कामलाई गरेका राम्रा कामहरूको चाहिँ जनताका बिचमा प्रवाह गर्ने कुरा वा जनताका बिचमा पुर्याउने कुरा, डेलिभरी दिने कुरा र सरकारले गलत गरेका कुराहरूलाई पार्टी कमिटीको बैठकबाट चाहिँ सच्याउने कुरामा पार्टीको स्थायी कमिटी, पार्टीको सचिवालयले ध्यान दिनु पर्थ्यो। त्यतिकै त्यतातिर नगएर चाहिँ के भन्दा कुर्चीका निम्ति जुन खालको दौड भयो, सायद त्यो हिसाबले पनि होला यो जनतामा, कार्यकर्तामा त्यस्तो खालको वा निराशा यी दुवै चाहिँ तपाईँको कम पाइन्छ। हजुर दर्शकवृन्द, यतिखेर हामीसँग पर्साबाटै प्राध्यापक राजेन्द्र प्रसाद चौधरी हुनुहुन्छ। सुन्दै हुनुहुन्छ हामीलाई? राजेश प्रसाद चौधरी बोल्दै हुनुहुन्छ? वास्तव म वीरगन्जबाट बोल्दैछु। म राजेश श्रीवास्तव। तपाईँले यसो भन्नुहोस्, जबसम्म तपाईँको विकासको लागि तपाईँले केही न केही समय त दिनुपर्ने हुन्छ कि म्याडम। जबसम्म तपाईँ विकास चाहनुहुन्छ भने 1 महिना, 2 महिना, 4 महिना, 6 महिना हुँदैन विकास। एउटा लङ टर्म भिजन हुनुपर्छ र लङ टर्म समय पनि चाहिन्छ यसको लागि। 1 वर्ष, 2 वर्ष, 3 वर्षमा मात्र सबै कुरा हुने होइन। यसको लागि तपाईँले दिनुपर्ने एउटा जुन 5 वर्ष हामीले जुन त्यहाँ सरकारलाई दियौँ, त्यो 5 वर्षको भित्रमा विभिन्न किसिमको मिटिङहरूमा अब्सोल्युटिजम बढी देखियो क्या। आज यो पर्सेन्ट छैन, भोलि त्यो व्यक्ति पर्सेन्ट छैन, जसको कारणले गर्दा हरेक दिन तपाईँको जुन सभा हुन्थ्यो, हरेक दिन सभा बिना कुनै निष्कर्षमा वा कुनै पुरै नगरिकन टुङ्गिने अवस्था थियो नि त त्यो बेला त, होइन? र जुन ओलीले जुन यो विघटन गर्नुभएको छ, त्यो बाध्यतावश विघटन गर्नुभयो। उहाँले आफै गर्नुभएको छ यो पार्टी विशेष नै भएको यो पार्टीहरूको कारणले गर्दाखेरि यो हामीले जुन विघटन गरेको छौँ, यो मलाई लाग्छ यो हदैसम्म एकदमै राम्रो गर्नुभयो कि अबको जुन भोलि र पर्सि जुन चुनाव हुँदैछ, भोलि पर्सि इन द सेन्स 15-17 गते जुन मिति राख्नु भएको छ, उहाँले स्टार्ट गर्नुभएको छ त्यो मितिमा। त्यो मितिमा चुनाव हुँदाखेरि पक्कै पनि योभन्दा राम्रो केही व्यक्तिहरू आउँदै हामी स्वागत गर्न पाउँछौँ। राम्रो व्यक्तिलाई, राम्रो व्यक्तिलाई देख्न त पाउँछौँ नि। अनि व्यक्तिहरू सबै राम्रोसँग भएको खण्डमा, राम्रो धारणा राख्छौँ, राम्रोसँग सबै कुराहरू राम्रो भएको खण्डमा योभन्दा राम्रो प्रगति मार्गमा जान सक्छ त नेपाल त। यो त ठिक भयो। भनेपछि अबको निर्वाचनमा जस्तो उहाँहरूले निर्वाचनमा गइराख्दाखेरि बहुमत प्राप्त अझै पनि धेरै मत प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ? न यस्तो छ म्याडम, तपाईँले कुनै व्यक्तिलाई त काम गर्नलाई समय त दिनु पर्यो कि परेन भन्नुहोस् न। उहाँले काम गर्दा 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 पनि उहाँलाई रोकिएको हो नि त। त्यो रोकिएको भनेको त्यही मन्त्री परिषदको व्यक्तिले रोक्यो होइन नि त। अब्सर्डिजमको पार्ट भनेको कसको हो त? ओलीको मात्रै होइन नि त, ओलीजीले मात्रै गर्नु आयो नि त अब्सर्डिजम त। अरू व्यक्तिले गर्नुभएको छ अब्सर्डिजमको पार्टहरू। उहाँले मिटिङ बोलाउने, कोही पर्सेन्ट नहुने, उहाँले अत्यादेश, विभिन्न किसिमको अत्यादेश लाउने अनि मात्रै काम गर्न दिने भनेको यो त बिचमा अब्स्टेकल र हडल सृजना गरेको त उहाँको पार्टीले हो नि त। जुन पार्टीहरू 2/3 उहाँहरूले जुन मन्त्री परिषद चुन्नुभयो उहाँले, त्यो व्यक्तिले त उहाँलाई हडल गरिदियो हो नि त। त्यो पार्टमा रोकिदिएको हो नि त, अब्स्टेकल त उहाँले गर्नुभयो हो नि त। अब जो व्यक्ति गएपछि, जुन अहिले भएका व्यक्तिहरू गइसकेपछि नयाँ व्यक्तिले त त्यस्तो किसिमको हडल त सृजना गर्न दिएनन्। पुगेको तिनीहरू चित्ते, सबै कुराहरू सिके। जुन पहिलो संविधान सभा चुनावमा हामीले त हामीले जुन बनाउनु पर्ने कन्स्टिट्युसन हो, त्यो पहिलोचोटि हामीले पाएनौँ, दोस्रोचोटि पायो हो नि त हामीले। भनेपछि यो सिक्ने बेला हो, सबै कुरा सिकिसक्यो। अब हडल गर्नु हुँदैन है। अब हामीलाई चाहेको राजतन्त्र होइन, हामीलाई चाहेको यो डेमोक्रेटिकमा यस्तो कुराहरू त आइरहन्छ नि म्याडम। अब समय त किन कि दिनु पर्यो। यो चुनाव हुनैपर्छ र यो चुनाव हुने पक्षमा बिल्कुल चुनाव हुने पक्षमा छौँ। दर्शकवृन्द, यतिखेर सरकार प्रतिनिधि सभा विघटन भएपछि देशभर पक्ष र विपक्षमा यतिखेर मिश्रित प्रतिक्रियाहरू पनि आइरहेका छन्। यस्तो मिश्रित प्रतिक्रिया आउँदा देशभरको समग्र अवस्था कस्तो रहेको छ, हामी यस विषयमा जोडिने प्रयास छौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेकपाका नगर अध्यक्ष बाबुराम पन्थी हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? हजुर, के छ अहिले रूपन्देहीको अवस्था के छ? यहाँहरू कतिको खुसी हुनु भएको छ या दुखी हुनु भएको छ? यहाँहरूको प्रतिक्रिया चाहिँ के रहेको छ? पार्टी विभाजनको तहमा पुग्नु यो खुसीको कुरा त निश्चित रूपमा होइन, पक्कै पनि। तर पनि तपाईँको के हो भन्दाखेरि देशलाई निकास दिनु पर्दछ। निकास दिने क्रममा प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ यो बाध्यात्मक हो। मैले योभन्दा अगाडि पनि भनिसकेँ। अब देशका निम्ति नेपालका राजनीतिक दलहरू अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। यद्यपि अदालतमा केस छँदैछ, तथापि यो मैले अघि पनि भने नेपाल कम्युनिस्ट पार्टीलाई जुन हिसाबले जनताले मत प्राप्त गर्नुभएको थियो, यसलाई जोगाउनका निम्ति, यसलाई चाहिँ तपाईँको के भन्दा व्यवस्थित ढङ्गले अगाडि बढाउनका निम्ति
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले निकै चनाखतपूर्वक ध्यान दिनुपर्दथ्यो। यो चाहिँ जनताका बिचमा एक खालको चाहिँ तपाईँको के भन्दा जुन प्रतिबद्धता हो, 5 वर्षसम्म सरकार सञ्चालनका निम्ति केपी शर्मा ओलीलाई दिएको जुन राइट्स हो, त्यो चाहिँ तपाईँको 2 वर्ष पुगिसकेपछि वा 2 वर्ष पुग्न नपाउँदै जुन खालका गतिविधिहरू चाहिँ देखा परे, यसले निश्चित रूपमा नेपाली जनताका बिचमा हामीले जे कबुल गरेका थियौँ, जनतालाई चाहिँ के भन्दाखेरि खुसी र सुखी बनाउने र विकास र समृद्धिका हिसाबले नेपाललाई अगाडि बढाउने जुन प्रतिबद्धता हामीले जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धता अनुसार नेतृत्वले ध्यान दिनु पर्थ्यो, दिएन। यो भाग बढ्नको कारणले गर्दा अथवा गर्न नपार्ने जुन खालको कोसिस भयो, यो कोसिस सिकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीले जुन कदम चाल्नु भएको छ, यो चाल्नका निम्ति बाध्य हुनुभएको छ। र अब कुरा के छ भन्नुहुन्छ भनेदेखि नयाँ जनादेशमा जाने बाहेक अर्को विकल्प छैन। मल्टी पार्टी डेमोक्रेसीमा कुनै पार्टीले तपाईँको के भन्दाखेरि व्यवस्थित ढङ्गले चाहिँ तपाईँको अगाडि बढाउन सकेन भने त्यसपछि चाहिँ फेरि चाहिँ जनताका बिचमा जाने र जनताले चाहिँ तपाईँको चाहिँ आफ्नो मत जाहेर गर्ने त्यो वातावरण सिर्जना गर्नु सरकारका लागि त्यो एउटा बाध्यकारी अवस्था हो। तसर्थ पनि प्रधानमन्त्रीले यो कदम हस्, फेरि म यहाँसँग फेरि पनि सम्पर्क गर्नेछु। यतिखेर हाम्रा कैलाली सहकर्मी श्रवण देउवा जोडिसक्नु भएको छ। श्रवणजी, संसद विघटनसँगै यतिखेर जुन देशभर विरोध प्रदर्शनहरू पनि भइरहेका छन्, जनताहरू के होला अब के होला भनेर जुन उत्साहित रूपमा पनि हुनुहुन्छ, या कसैको आफ्नो केही कुराहरू पनि होलान्, प्रतिक्रिया चाहिँ कस्तो पाएको छ? कैलालीको अवस्था चाहिँ के रहेको छ? खास गरी संसद विघटनसँगै कैलालीमा विभिन्न राजनीतिक दल समुदायहरूले विरोध प्रदर्शन गरिरहेका काम भइरहेका छन्। यो एउटा विरोध सुदूरपश्चिम प्रदेशमा विभिन्न ठाउँमा आफ्ना तरिकाले विरोध भइरहेका छन्। यो विषयमै मसँग कुराकानी गर्नका लागि सुदूरपश्चिम प्रदेश सभाकी सदस्य पूर्णा कोशी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। जस्तै अब यो संसद विघटन भएपछि राजनीतिक केन्द्रमा तरङ्ग भएको छ र अब सुदूरपश्चिम प्रदेशमा पनि त्यसको प्रभाव पर्छ। अहिले कसरी अब सुदूरपश्चिम प्रदेश सभामा के प्रभाव पर्छ? सर्वप्रथम यो अत्यन्त अप्रत्याशित घटना मुलुकमा घटेको छ। यसका प्रति आम जनताहरू महँगो कुराहरू सरकारलाई विशेष गरी पार्टी नेकपाले दिएको 5 वर्षको जनादेश एउटा तरिकाले दिएको अवस्था छ। तथापि अझै जनताहरूले चाहिँ पर्ने जरुरी छैन। यहाँभित्रका प्रशस्त सम्भावनाहरू अझै छन्। सरकारले यो मध्यावधि निर्वाचन भनेको मुलुकले छेड्न नसक्ने, मुलुक यत्रो कोरोनाको महामारीमा छ। निर्वाचन आयोगले करिब चाहिँ 13-14 अर्बको चाहिँ लगानी गरेर अब मुलुकमा चाहिँ मध्यावधि निर्वाचन हेर्न सक्दैन। यसको सट्टामा जनताको जीवनको सुरक्षा गर्ने, जनतालाई चाहिँ यो महामारीबाट बचाउने तर्फ सरकारको ध्यान आकर्षित हुनु पर्थ्यो, त्यो हुन सकेन। अझै पनि हामीलाई चाहिँ के आशा छ भने मुलुकका ठुल्ठुला दुर्घटनाहरूबाट एउटा चाहिँ मुलुकको सर्वोच्च संस्था, संविधानको सर्वोच्च व्याख्याता सर्वोच्च अदालतले यसको चाहिँ निरूपण गर्छ होला भन्ने मलाई लाग्दछ। र सबै राजनीतिक दलहरूलाई संयम भएर यो अवस्थालाई, मुलुकलाई निराश नबनाउनको लागि, मुलुकका जनताहरूलाई निराश नबनाउनको लागि त्यतातर्फ अझै पनि आफ्ना सोचाइ, आफ्ना कदमहरूमा 2 कदम ब्याक गरेर भए पनि यो अवस्थालाई चाहिँ भयावह नबनाउनको निमित्त सबैलाई म अनुरोध पनि गर्न चाहन्छु। यो दुर्भाग्यपूर्ण कदम, यो वास्तवमै खेदजन्य कदम हो, यतापट्टि लाग्न हुँदैन थियो। यो हुन गयो। यसलाई चाहिँ अझै पनि बचाउनको लागि सम्पूर्ण राजनीतिक दलहरू, मुलुकको नागरिक समाज, मुलुकका जनताहरू सबैले एकजुट भएर यो मुलुकको स्थिरता, शान्ति, यसको चाहिँ दिगो शान्तिको निमित्त हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै मैले यसैमा जोडे, अहिले केन्द्रीय मतलब केन्द्रीय सङ्घीय राजनीतिमा विभाजन भइराखेका समूह भनेर किताका दुर्भाग्यपूर्ण घटना, दुर्भाग्यपूर्ण स्थितिबाट मुलुकको मध्यावधि निर्वाचनमा जानुपर्छ भन्ने कुराहरू मलाई लाग्छ सुदूरपश्चिम प्रदेशमा हामीले पनि त्यो पक्षमा छैनौँ। किनभने जनताको जनादेश भनेको यो पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने कुराहरू भएको हुनाले यो मध्यावधि निर्वाचनको पक्षमा छैनौँ। कोही पनि रहँदै लाग्छ। यदि कोही चाहिँ लाग्नु भएछ भने यो जनताको भावना विरोध मलाई लाग्छ।
लाइन भन्दाखेरि नेकपालाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको लाइन हो यो मुलुकमा 5 वर्ष स्थिरता शान्ति यसले चाहिँ एउटा दिगो विकासका चाहिँ पिलरहरू खडा गर्ने जिम्मेवारी जनताले दिएको पक्षमा म विघटनको पक्षमा मुलुकलाई चाहिँ एउटा अस्थिरता पुर्याउने ठाउँमा पुर्याउनु हुँदैन। यो कदममा पछाडि हामी दिन हुँदैन, शासकहरूलाई यसरी उक्साउने कामहरूमा लाग्नु हुँदैन भन्ने कुराहरूमा प्रष्ट छु। यही प्रष्टतामा हाम्रो लाइनमा छैन तर मुख्यमन्त्री र मन्त्री त होइन, उहाँहरू चाहिँ केन्द्र कमिटीको सदस्य हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्र कमिटीको सदस्य हो। त्यसकारण बैठक आह्वान भएको कमिटीको बैठकमा उहाँहरू जानु भएको छ। यो गुटको भेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्र कमिटीको बैठकमा जानुभएको भन्ने मलाई लाग्छ। सङ्घीय राजधानीको राजनीतिक तरङ्ग छ, त्यसले गर्दाखेरि सुदूरपश्चिम प्रदेशमा प्रभाव यसले चाहिँ तात्विक प्रभाव पार्दैन। प्रदेश सभामा हामी प्रदेश सभामा नेकपाको टोटलमा 39 नेपालको यो मुलुकको स्थिरताको पक्षमा छ। यो निर्वाचन यो मध्यावधि निर्वाचन हुनु हुँदैन भन्ने पक्षमा छ। त्यसो भए अब केन्द्रमा त आफ्ना गुटका लाइन हुँदैछन् र अब पार्टी फुटको सङ्घारमा पुगिसकेको छ। त्यस पछाडि त्यो रिजल्ट भएपछि प्रदेशमा के हुन्छ? प्रदेशमा यसले केही पनि हुँदैन। संघीय संसद विघटनको कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यूले लग्नुभएको र राष्ट्रपतिले चाहिँ अनुमोदन गर्नुभएको केही कुराहरू भएको हुनाले प्रदेशको त्यस्तो किसिमको असर केही पनि गर्दैन। हामी चाहिँ एकदम यथावत अवस्थामा प्रदेशको सरकार, प्रदेशको पार्टी, हामी सबै यथावत रूपमा सञ्चालन। तपाईँले अहिले नेकपालाई 2/3 मत दिएर 2/3 नजिकको मत दिएर तपाईँले सरकारमा पठाइसकेका छ। जनताले हाम्रो मत खेर भयो संसदहरूलाई विघटन गरिसकेपछि भन्ने प्रकार छ। यसले गर्दाखेरि जनतामा कस्तो पाउनु भएको? आम जनताहरूमा एक प्रकारको निराशा, एक प्रकारको चाहिँ यसले सकारात्मक सन्देश कुराहरू त गरेको छ। तथापि म अनुरोध गर्न चाहन्छु यस्ता किसिमका उथलपुथल इतिहासबाट नेपाली जनताहरू हाम्रो पिँढीले हाम्रोभन्दा पनि अघि चाहिँ बेहोर्दै आएका कुराहरू हामी चाहिँ 2007 साल पूर्वको पुस्ताहरू पनि हामीसँग छौँ, राजनीतिमा छौँ। 2007 साल पछाडि 2017 साल हुँदै 2046 साल हुँदै हामी 2062 त्यसपछि पछाडि अवस्थामा पनि थुप्रै राजनीतिक क्रान्तिहरू आइपुगेका छौँ। हामी सम्पूर्ण आउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो राजनीतिक उथल पुथल हुने कुराहरू नौलो कुरा होइन, यो हुनु हुँदैन भयो। यसको सामना पनि नेपाली जनताहरूले गर्न सक्छन्, नेपालका राजनीतिक दलहरूले पनि गर्न सक्छन्। सङ्कटको बेलामा राजनीतिक दलहरू पनि एक ठाउँमा हुने, विशेष गरिकन लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने परम्परा छ। यो परम्परा यो अवस्थाले अहिले पनि यो चाहिँ सङ्कटको निरूपण गर्छ भन्ने मलाई लाग्दछ र यही विश्वासमा नेपाली जनताहरू पनि रहनुपर्छ भन्ने कुराहरू म अनुरोध गर्न चाहन्छु। जस्तै धनगढीमा पनि त अब तपाईँको प्रचण्ड माधव नेपाल समूहको गुटको कार्यक्रम प्रदर्शन बाहिर हुन्छ, पुलिस समूहको युवा सङ्घको भेला हुन्छ। यसले गर्दाखेरि पनि त एउटा खेमा त देखिसकेको होइन, त्यो अस्तिको संयोग हो। त्यो हठात रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्नुभयो। विघटन गर्नु हुँदैन भनेर स्वतस्फूर्त रूपमा कुनै ग्रुपको नभइकन स्वतस्फूर्त रूपमा युवाहरू सडकमा आउनु भएको छ। विशेष गरिकन तपाईँहरूको उमेर सडकमा हुनुहुन्छ, किनभने लामो चाहिँ एउटा बलिदानीपूर्ण इतिहास बोकेको नेपालीको राजनीतिले त्यत्रो बलिदानी पछाडि 62-63को एउटा आन्दोलन बेहोर्या छ। धेरै मुलुकको चाहिँ युवाहरूको धेरै जनधनको क्षति बेहोर्या छ। त्यो क्षति पुनः बेहोर्नु नपरोस् भनेर स्वतस्फूर्त रूपमा युवाहरू लगायत विद्यार्थीहरू सडकमा आउनु भएको छ। उहाँहरू मुलुकको सुन्दर भविष्यको निमित्त आउनु भएको हो। यो दुर्घटना हुनु हुँदैन, दुर्घटना भएको दुर्घटनालाई पनि रोक्नको लागि र अब पनि मुलुकको राजनीतिलाई सही दिशामा लगाउनको लागि अगाडि आउनु भएको। यसलाई चाहिँ कसका गुटका भेला कहाँ भयो भन्ने कुराहरू मैले जान्दिनँ। यो गुटका भेलाका पछाडिमा छैन, तर युवाहरू जुन सडकमा आउनु भएको थियो उहाँहरूले चाहिँ यो कदमको विरुद्धमा आउनु भएको, मुलुकको स्थिरताको निमित्त, शान्तिको निमित्त, एउटा चाहिँ सुशासनको निमित्त आउनु भएको। यसलाई अन्यथा हजुर श्रवणजी म एकैछिन फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि म फेरि बागलुङतर्फ जोडिन चाहे। बागलुङ सहकर्मी सुभाष आचार्य हुनुहुन्छ। सुभाषजी सुन्दै हुनुहुन्छ?
हजुर पर्मिलाजी, हजुर, संसद विघटनसँगै यतिखेर बागलुङको समग्र अवस्था के रहेको छ, जनताको कस्तो प्रतिक्रिया रहेको छ, नेपाली कांग्रेस नेकपा एमालेहरूको अवस्था छ, यिनीहरूको के भन्छन्? संसद विघटन भइसकेपछि बागलुङमा जुन यो अघिल्लो निर्वाचनमा वाम तालमेल भएपछि बागलुङका सबै क्षेत्र वाम एकता गरेर वाम तालमेल गरेर चुनाव जितिएपछि यहाँका मतदाताहरूमा यो पार्टीमा जुन चुनावमा एकजुट भएका कार्यकर्ताहरू थिए ती कार्यकर्ताहरूमा थोरै वितृष्णा पैदा भएको देख्न सकिन्छ भने बागलुङमा यो संसद विघटनको विरोधमा जस्तो पार्टी अध्यक्ष प्रचण्ड, त्यस्तै नेता झलनाथ खनाल लगायत यहाँ माधवकुमार नेपाल पक्षधरले जुन संसद विघटनको विरोधमा केही कार्यक्रमहरू पनि गरेका थिए, विरोधका कार्यक्रम। यद्यपि सामाजिक सञ्जालमा हेर्ने हो भने त्यो समर्थन गरेको पनि एकतर्फबाट संसद विघटन के हो भन्ने पनि छ भने केही कार्यकर्ताहरूले यो गलत गरे, केपीले एकलौटी तरिकाले पार्टी सञ्चालन गर्न खोजे भन्ने किसिमको तर्कहरू पनि आइरहेको छ। र यसै सन्दर्भमा हामी बागलुङका 2 जना कानुन व्यवसायी अहिले मसँग हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष राम शर्मा, त्यस्तै गरी ईश्वर गौतम मसँग हुनुहुन्छ। म थोरै उहाँसँग पनि कुराकानी गर्छु। रामजीले यो समग्रमा यो संसद विघटनलाई चाहिँ कसरी लिनुहुन्छ? यो परिस्थितिको वैज्ञानिक खोज हो। हामीले अंगीकार गरेको वेस्ट मिनिस्टर राष्ट्रलाई चाहिँ कति क्षति गर्नुहुन्थ्यो हुन्थेन भन्ने कुरा राजनीतिक कुरा र प्रधानमन्त्रीले जुन किसिमले जुन गर्नुभएको छ कानुनी हिसाबले गर्दाखेरि यो प्रधानमन्त्रीको विशेष अधिकार हो जस्तो लाग्छ। प्रधानमन्त्रीले जुन निर्वाचन गर्ने घोषणा गर्नुभएको छ त्यसलाई कानुनले छेक्छ जस्तो मलाई लाग्दैन। यसै विषयमा मसँग ईश्वर गौतम हुन्छ, उहाँ पनि बारको पूर्व अध्यक्ष। यो संसद विघटनलाई चाहिँ यहाँले कसरी? स्वाभाविक रूपमा अहिले प्रधानमन्त्रीले विघटन गर्नुभएको छ र यो संसद विघटन गैर संवैधानिक छ वा संवैधानिक छ भन्ने विषयलाई हेर्दाखेरि हामी संविधानमै टेक्नुपर्ने हुन्छ। अहिलेको संविधानले कहीँ पनि प्रधानमन्त्रीलाई विशेषाधिकारको व्यवस्था गरेको छैन। सरकारले हेर्दा यो प्रधानमन्त्रीले सिफारिस गरिसके राष्ट्रपतिले जो स्वीकृति गर्नुभयो यो संसद विघटनलाई धारा 77 को 7 लाई टेक्नु। धारा 77 को 7 भन्ने विषय कस्तो छ भने माथिका दफाहरूलाई हुन्छ त्यो धारा 77 मा पहिलो बहुमत प्राप्त इलेक्सन भइसके बहुमत प्राप्त दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ। दोस्रोमा पहिलो कसैले पनि स्पष्ट बहुमत ल्याएन त्यो मध्ये कसैलाई ल्याउन सक्छ भने सबैलाई जिताएर ल्याऊ भनेर राष्ट्रपतिले भन्नुपर्छ। त्यो दुईटै अवस्थामा 230 दिन भित्र फेरि विश्वासको मत लिनुपर्ने अवस्था छ। त्यो दुईटा अवस्था पनि क्रस भइसकेपछि अनि कसैले स्पष्ट बहुमत ल्याउन त सकेन। त्यस्तो अवस्थामा राष्ट्रपतिले संसदमा सबभन्दा ठुलो दलको नेतालाई ल तिमीले ल्याउनु त के अरे प्रधानमन्त्री नियुक्ति गरेर 30 दिनभित्र विश्वासको मत ल्याऊ भनेर भन्नु पर्यो। र त्यो भइसकेपछि कसैले पनि विश्वासको मत लिन सकेन। त्यो पार्लियामेन्टबाट अरू कुनै पनि प्रधानमन्त्री नियुक्त हुन सकेन बहुमतको भने यस्तो अवस्थामा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्न सकिन्छ भन्ने व्यवस्था छ। यसमा के हो भने पहिला स्पष्ट बहुमतको प्रधानमन्त्री हो, स्पष्ट बहुमतको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने राइट अहिलेको संविधानले दिने। जस्तो यहाँ कहिले काहीँ के टेक्निक जान्छ 2047 सालको संविधानमा थियो संसदको एउटा विशेषाधिकार थियो अनि प्रधानमन्त्रीको एउटा विशेषाधिकार थियो र त्यो दुईटै विशेषाधिकारले गर्दाखेरि हामीले धेरै ठुलो क्षति बेहोर्यौँ। बिचमा मध्यावधि चुनावहरू भए त्यस कारण यो पावर चाहिँ राख्नु भएन, संसदलाई दिनुपर्छ प्रधानमन्त्रीलाई पावर दिनु भएन भनिकन धारा 100 मा गएर हामीले हेर्नुपर्छ। धारा 100 मा गएर हेर्नु भने के देखिन्छ भने एकपटक विश्वासको मत प्राप्त गरिसकेपछि त्यो प्रधानमन्त्रीका विरुद्ध 2 वर्षसम्म पहिलो 2 वर्ष चाहिँ अविश्वास प्रस्ताव राख्न पाइँदैन अनि त्यसपछि अरू वर्ष चाहिँ त्यो बाहेक अरू वर्ष चाहिँ 1 वर्ष 2 वर्ष पिसकेपछि फेरि 1 वर्ष ल्यायो भने त्यसपछि 1 वर्ष पाइन्छ। त्यही संसदलाई चाहिँ तिमीले प्रधानमन्त्रीका विरुद्ध चाहिँ अविश्वास प्रस्ताव राख्न सक्छौ है भनेर भन्ने छ। अहिले पनि त्यो हिजोको संविधानमा पनि थियो। तर प्रधानमन्त्रीलाई चाहिँ तिमीले अविश्वास प्रस्ताव ल्यायो, कसैले असहयोग गयो, त्यो बेला तिमीले संसद विघटन गर भनेर भनेको छैन। सकेसम्म व्यवस्थापिका भित्रबाटै अल्टरनेटिभ चाहिँ सरकार देऊ, संसदभित्रै खोल्नुपर्छ भन्ने संवैधानिक व्यवस्था भएको कारण मैले कहीँ पनि अहिलेको संविधानमा कहीँ पनि प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरिसकेको प्रधानमन्त्रीले को संसद विघटन गर्ने अधिकार कहीँ पनि देखाएको छैन। त्यसैले यो चाहिँ गैर संवैधानिक हो। एउटा अब हामीले धेरै ठुलो सङ्घर्ष गरेर
संसदीय व्यवस्थाको स्थापना गर्यौँ, सङ्घीय व्यवस्था गणतन्त्र ल्यायौँ, तर नेताहरूले दूरदर्शी नेतृत्व दिन सकेनन्। अहिले चाहिँ दायित्व दिन सकेनन्। आफू आफ्ना पार्टीभित्र किचलो भएर देशलाई यस्तो बन्धक बनाएर यति ठुलो राष्ट्रलाई क्षति हुने काम गर्न प्रधानमन्त्रीले पाइँदैन। यो गैर संवैधानिक छ, यो चाहिँ बदल्नु। जस्तो सर्वोच्चमा रिट दायर भइसकेको छ, अब संसद पुनर्स्थापना हुने कानुनी बाटाहरू के छन् के अघि मैले के भने यो गैर कानुनी गैर संवैधानिक कदम हो र राष्ट्रका लागि धेरै क्षति भएको छ। सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा यो हुन्छ भने मैले भन्नु मिल्दैन, तर प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना हुनुपर्छ। सुभाषजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि म फेरि पनि हाम्रो अर्का अतिथिसँग कुरा गर्न चाहे। यतिखेर पर्साबाट प्राध्यापक राजेन्द्र प्रसाद चौधरी सुनिराख्नु भएको छ? हजुर, संसद विघटन हुनुलाई अलोकतान्त्रिक र असंवैधानिक भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली आफैले जनमत अनुसार सरकारलाई काम गर्न नदिएर घेराबन्दी गर्न थालिएको र अन्य विकल्प नभएपछि चाहिँ बाध्य भएर संसद विघटन गर्नु परेको बताउनु भएको छ। कसरी लिन सकिन्छ यसलाई? हजुर, यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै देशवासीको नाममा सम्बोधन गर्दै गर्दाखेरि उहाँले चाहिँ जनमत अनुसार सरकारलाई काम गर्न नदिएपछि घेराबन्दी गर्न थालिएको र अन्य विकल्प नभएपछि चाहिँ बाध्य भएर संसद विघटन गर्नु परेको बताउनु भएको छ। यो चाहिँ अलोकतान्त्रिक र असंवैधानिक भनेर प्रतिक्रिया र आलोचनाहरू पनि आइरहेको छ। कसरी लिन सकिन्छ यसलाई? यसलाई त मैले म्याडम एकदम हेर्नुहोस्, अब संविधानमा के छ कसो छ आदेश छ या छैन भनेपछि मुलुकलाई जब गहिरो दुर्घटना हुनबाट जोगाउनको लागि पनि जुन प्रधानमन्त्री जस्तो व्यक्तित्व जुन अहिले भनौँ न राष्ट्रिय ठुलो पदमा हुनुहुन्छ भने उहाँले यो सबैलाई हटाएर एउटा के राम्रो गर्नको लागि पनि यो जुन निर्णय लिनुभएको छ यो बिल्कुलै सही निर्णय नै हो कि जब तपाईँ कुनै व्यक्तिलाई काम गर्न दिनु नहुने 5 वर्ष होइन 50 वर्ष पनि यही किसिमको किचलो हुने हो भने त्यो 50 वर्षको के मान्यता भयो र? यो 5 वर्षको जुन दौरानमा जुन कहीँ पटक मिटिङ बस्यो भनौँ न, यो 2 वर्षको दौरानमा कहीँ पटक मिटिङ बस्यो र कहीँ मिटिङ बस्दा पनि जहिले पनि अविश्वासको प्रस्ताव राख्ने कि हो कि ओलीलाई कुर्सी छोड्न सकिने हो कि अब के गरेर ओलीलाई कुर्सीबाट तल झार्न सकिन्छ कि भनेर आफ्नै पक्षमा यो गुटबन्दीहरू खडा भयो कि ना कि कांग्रेसले, ना कि मजी फोरमले, ना कि अरू कुनै पार्टीले, न कुनै विपरीत साझाले पनि ओलीलाई तल झार्नुपर्छ भन्ने पक्ष होइन। यो संस्थागत आफै संस्थाभित्र भएको यो किचलोले कारणले गर्दाखेरि उहाँले सांसद विघटन गर्नुभएको हो। यो निर्णय बिल्कुलै मेरो तर्फबाट स्वागत योग्य निर्णय हो यो। र भोलिको दिनमा उहाँले अबको जुन विभिन्न वर्गका जुन नयाँ जुन व्यक्तिहरू आउनुहुन्छ त्यो व्यक्तिबाट पक्कै पनि सांसद सुझाव हुन्छ र पक्कै पनि अबको दिनमा अब राम्रो हामीले सोच्न पाउँछौँ भन्ने आशा गरौँ। यो एकचोटि निर्णय भएकोले यो राम्रै निर्णय हो। मलाई जहाँसम्म लाग्छ यसलाई हामी स्वागत योग्य गर्नुपर्छ। मुलुक गम्भीर दुर्घटनामा जान खोज्दै थियो, यदि उहाँ अझै बस्नु भएको भए उहाँलाई झारेर अर्को व्यक्तिले गर्न सक्ने के गर्थ्यो र? काम गर्ने व्यक्तिलाई तपाईँ निकाल्न खोज्नुहुन्छ भने अर्को व्यक्तिले आएर के होला त? यो देशमा देश त दुर्घटनातर्फ जाँदै थियो। ओलीले त्यो दुर्घटनाबाट जोगाउनको लागि विभिन्न किसिमको उहाँले मास्टर प्लान गर्दै हुनुहुन्थ्यो। ओलीको राम्रो पक्षहरू पनि हेरौँ त, नराम्रो पक्ष त हेऱ्यौँ भने हामीले राम्रो पक्ष पनि हेरेर चर्चा भएको छ छैन त अहिलेसम्म। ओली उहाँले राम्रो गरे, ओलीले यो गरे भने राम्रो पक्षको अहिलेसम्म उहाँले नारा जुस लगाएको देखेको छैन। राम्रो त पनि गर्नुभएको छ उहाँले। 5 वर्ष अल्झिनु भन्दा नराम्रो राम्रो अल्झिनु भन्दा यसलाई यो विघटन गरेर अर्को व्यक्ति त आउँछ नि राम्रो गर्नको लागि। उहाँलाई काम गर्ने वातावरण प्रदान गर्न सक्नु पर्यो र हामी जनताले गर्नुभन्दा बदल उहाँको जुन पार्टीमा आउनुहुन्छ, उहाँको जो कार्यकर्ता हुनुहुन्छ, उहाँको जो संसदको जुन मन्त्रीहरू हुन्छ उहाँले त्यो अवसर त उहाँलाई दिन सक्नु पर्यो भनेर काम गर्नको लागि त लिडिङ द लिडर त एउटा मात्रै हुन्छ। राजेन्द्रजी, म फेरि पनि यहाँसँग जोडिन्छु। अहिलेको लागि फेरि पनि प्राध्यापक राजेन्द्र प्रसाद श्रीवास्तव हुनुहुन्छ। श्रीवास्तवजी, जस्तो अहिले राजेन्द्र प्रसाद चौधरीजी, जस्तो अहिले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले घेराबन्दीमा परेर बाध्यात्मक स्थिति सृजना भएको बताइरहँदा यो प्रधानमन्त्री ओलीको भनाइलाई चाहिँ जनताले चाहिँ कतिको पत्याएका छन्? के पाउनुहुन्छ यहाँले? जनताले गर्नु भएको छ। जनताले कहिले पनि जनताहरू उहाँको लागि कहिले पनि नराम्रो किसिमको टिका टिप्पणीहरू गरेको छैन। जनताले केही कुनै जनता पनि अहिले के छन्, कुनै पार्टीमा लागेका जनताले उठाएका छन् कदमहरू, त्यो अलग कुरा हो। त्यो देखिएको पनि छ, फेसबुक मार्फतबाट भनौँ वा अन्य कुनैबाट पनि उठाएका छन् नराम्रो कुराहरू। तर राम्रो पक्षहरू पनि उहाँको हेर्न सक्नु पर्यो कि राम्रो पक्षहरू उहाँले गर्दै आउनु भएको थियो। सबै विश्वासको पात्र उहाँ बनिसक्नु भएको थियो। अब के मुलुकले राम्रो निकास पाउँछ भनेर सबै जनताले सोचिसकेका थिए होइन। अब राम्रो डेमोक्रेटिक युग आउँदैछ, अब विकास हुँदैछ,
अब अल्पकालीन विस्तार हुँदा दीर्घकालीन विस्तारमा हामी जाँदैछौँ भने हुँदा पनि अबको जुन उहाँले गर्नु भएकोमा जनताहरू पनि उहाँदेखि धेरै जनताहरू खुसी पनि छन् उहाँदेखि। जस्तै हिजो अस्तिको पोखराको काण्ड सुनौँ न, हिजोको कुराहरू। पोखरामा एउटा पक्षले नारा जुलुस लगाए उहाँको विरुद्धमा, भनेपछि अर्को पक्षले उहाँको सम्मानमा नारा जुलुस पनि गरे नि त। हजुर राजेन्द्रजी, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि मैले फेरि पनि हाम्रो प्राध्यापक राजेन्द्र प्रसाद चौधरीजीसँग प्रश्न सोध्न चाहे। अब पार्टी एकजुट भएर जाने अवस्था त छैन, अब नेकपा चाहिँ कसरी अगाडि बढ्नुपर्छ या बढ्छ के देख्नु भएको छ यहाँले? सबमा नमस्कार। विद्वान साथीहरूको तर्कहरू, बहसहरू, तर्कसङ्गत कुराहरू सुने। मेरो आफ्नो विचार के हो भने चाहिँ यही लोकतन्त्रको लागि सम्पूर्ण पार्टी, अहिलेको वर्तमान प्रधानमन्त्री समेत रहेको पार्टीले त्यत्रो सङ्घर्ष गरिरहँदा हामीले आफ्नो बुझाइ के छ कि उनको पार्टीको किचलो थियो होला, देखिन्छ रुलिङ पार्टीभित्रको किचलो मानौ। अनि त पार्टीको अध्यक्ष पनि आफू रहेकोले के मिलाउन सक्नु पर्थ्यो, म्यानेज गर्न सक्नु पर्थ्यो। किचलोलाई लिएर लोकतन्त्रको मन्दिर भन्ने संस्थालाई अझै काम गर्ने जुन म्याडम क्षमा प्रार्थी छु, यो कनेक्सन के बिग्रियो? हजुर सुन्दै हुनुहुन्छ हामीलाई? हेलो हजुर, मैले यही प्रश्न मैले रूपन्देहीबाट हजुर मैले फेरि पनि अहिले जोडिन चाहे। रूपन्देहीबाट नेकपाका नगर अध्यक्ष बाबुराम पन्थी हुनुहुन्छ। पन्थीज्यूलाई पनि यही प्रश्न सोध्न चाहे। अब नेकपा चाहिँ कसरी अगाडि बढ्छ, कसरी अगाडि बढ्नुपर्छ? नेपाल कम्युनिस्ट पार्टी अब विभाजनको सङ्घारमा पुगिनै सक्यो भन्ने कुरा सिद्ध भइसक्यो। अब हिजोको पार्टी अब रहँदैन। यो पार्टी एकतादेखि नै पार्टी एकता ठिक ढङ्गले भएको थिएन भन्ने कुरा आज आएर पुष्टि भएको छ। मैले फेरि पनि बताउँ, प्रधानमन्त्रीलाई बाध्यात्मक अवस्था आयो जसका कारणले गर्दा संसद विघटन गर्न बाध्य हुनुभयो र पार्टी नेतृत्वले चाहिने पार्टी काम गर्नु पर्थ्यो, पार्टी काम गर्न सकेन। र अब अगाडि बढ्ने भनेको पार्टी विभाजन भइसकेपछि स्वाभाविक रूपमा हिजोको परिस्थिति हाम्रा सामुन्ने रहँदैन। तर पनि के भन्दाखेरि सच्चा इमानदार कार्यकर्ताको पङ्क्ति मलाई लाग्दछ केपी ओलीकै पक्षमा उभिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज जनताको आम जनताको बुझाइलाई हेर्ने हो भने, कुराहरू सुन्ने हो भने केपी ओलीले नेपालको विकास र समृद्धिलाई अगाडि बढाउनका निम्ति सपनाहरू धेरै बाँड्नुभएको थियो, सपनालाई विप्लवमा रूपान्तरण गर्दै हुनुहुन्थ्यो। पार्टीको नेतृत्वले काम गर्न दिएन भन्ने नै छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई आशा छ, हामीलाई विश्वास छ अब राजनीतिक दलहरू यो अब नयाँ जनादेशका निम्ति अगाडि बढ्छन् भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र मैले एउटा कुरा गर्नुपर्दछ, यो लोकतन्त्रका निम्ति हामी लडेका, गणतन्त्र स्थापनाका निम्ति हामी लडेका र हाम्रो कारणले, जनताको कारणले गणतन्त्र स्थापना भएको र यो केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि गणतन्त्र व्यवस्था नै धरापमा पर्छ भन्ने कुरा हामीले लिनु हुँदैन। जब नयाँ जनादेशमा जाने भनिसकेपछि तपाईँको के हो भन्दाखेरि हामीले विश्वास गर्नुपर्दछ यो गणतन्त्रमाथिको प्रहार होइन। यो चाहिँ तपाईँको के हो भन्दा सरकार सञ्चालनको निम्ति जुन खालका बाधाहरू आए, जुन खालका अप्ठ्याराहरू आए, यसलाई चिर्नका निम्ति, यसलाई जनताबाटै फेरि नयाँ जनादेश प्राप्तिका निम्ति अगाडि बढ्नुपर्दछ भनेर स्वयं प्रधानमन्त्री भन्नुभएको छ। र प्रधानमन्त्री अर्को के पनि भन्नुभएको छ भन्दाखेरि हजुर पन्थीजी मैले फेरि पनि अहिले हजुर अर्को के पनि कुरा गर्नुभएको छ भने मैले चाहिँ बुझाउनु पर्दा मैले के हो भन्दाखेरि नयाँ जनादेशमा गइसकेपछि जनताले जसलाई तपाईँको के हो भन्दाखेरि मत दिनुहुन्छ उहाँलाई नै चाबी बुझाउँछु, मैले किन गलत मान्छेको हातमा चाबी बुझाउने भन्ने जुन प्रसङ्ग उहाँले कोट्याउनु भएको छ यो आजको यथार्थ हो। त्यसकारण हामी नयाँ जनादेशका निम्ति तयार रहनुपर्दछ र नेपालका राजनीतिक दलहरू अब नयाँ जनादेश
का निम्ति अगाडि बढ्नुपर्दछ, चुनावका निम्ति त्यो वातावरण सिर्जना गर्नुपर्दछ भन्ने लाग्दछ। हजुर, मैले फेरि पनि पर्साबाट राजेन्द्र प्रसाद चौधरीजीसँग प्रश्न सोध्न चाहे। जस्तो नेकपा स्थायी कमिटी बैठकले पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीलाई चाहिँ कारबाही गर्ने पनि भनेको छ। प्रधानमन्त्री ओलीलाई कारबाही गर्न मिल्छ र? सुन्दै हुनुहुन्छ? हजुर सुन्दै हुनुहुन्छ हामीलाई? सुन्दैछु। कारबाहीको जुन हजुरले कुरा गर्नु भएको छ नि, हजुर हजुर, कारबाही गर्नलाई त अब के गरी कारबाही गर्नु? यसो भयो, एउटा प्रधानमन्त्रीलाई देशको राष्ट्र प्रमुखलाई, कार्यकारी प्रमुखलाई एउटा पार्टीले कारबाही गर्न त कुरो फरक छ। त्यहाँ पार्टीको सदस्यको नाताले, पार्टीको अध्यक्षको नाताले, पार्टीको एउटा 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 निर्णय विपरीत पार्टीमा सरसल्लाह नगरिकन गरेका राष्ट्रघाती कदम यदि चालेको त्यहाँ देखिन्छ भने त एउटा पार्टीले गर्ने आफ्नो एउटा अध्यक्षदेखि साधारण कार्यकर्तालाई गरिने कारबाही एकातर्फ होला। म त्यो पार्टीको विश्लेषणमा जान चाहदिनँ। म कहाँनिर हुन चाहन्छु, मेरो साथीहरूको ध्यान आकर्षण म कहाँनिर गर्न चाहन्छु भनेपछि कुनै पनि एउटा घटनालाई आफ्नो कोणले हेर्दाखेरि, ओली प्रधानमन्त्रीज्यूको कोणले हेर्दाखेरि साथीहरूले अनगिन्ती सकारात्मक देखाउन सक्नुहुन्छ। तर अहिले एउटा पार्टीभित्रका मतमतान्तरको कारणले देशलाई नै यत्रो उसमा धकिल्नु पर्ने जरुरी थियो र? अहिले थिएन। अहिले के जरुरी थियो भनेपछि एक पार्टीभित्र आफू पनि अध्यक्ष भएको नाताले प्रधानमन्त्रीजी स्वयं एउटा अध्यक्ष हुनुहुन्छ, त्यो मिलाउन सक्नु पर्थ्यो, आफ्नो योग्यता र क्षमता त्यहाँ देखाउन सक्नु पर्थ्यो। यो त प्रधानमन्त्रीजीको हट्ठी प्रवृत्तिको कारणले यसरी निर्णय लिन पुग्यो। एउटा पार्टीभित्रको किचलोले के राष्ट्रलाई नै हामीले उसमा लैजानुपर्छ अस्थिरतामा? तपाईँहरू कृपया सम्झिनुहोस् त 2051 साल। हजुर राजेन्द्रजी, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। यतिखेर हजुर मैले बागलुङ सहकर्मी सुभाषजीसँग जोड्न चाहे। यतिखेर सरकारको निर्णय, संसद विघटनको निर्णय विरुद्ध अदालतमा रिट दायर भएको छ। यहाँसँग कानुन व्यवसायी हुनुहुन्छ, अदालत के भन्छ, कानुन व्यवसायीहरू के भन्नुहुन्छ यस विषयमा? यो रिट दायर भइसकेपछि अब अदालतबाट कस्तो फैसला हुन सक्छ र कसरी अगाडि बढ्छ भन्ने आकलन चाहिँ कानुन व्यवसाय भएको हिसाबले हामी गर्नुहुन्छ। हजुर, अब सर्वोच्च अदालतमा अहिले विचाराधीन मुद्दा भइसकेपछि त्यो के फैसला गर्छ भन्नुभन्दा पनि कानुनले के भन्छ भन्ने हो। अदालत कानुनभन्दा बाहिर जान सक्दैन। संविधानमा कुनै पनि प्रधानमन्त्रीलाई यो विशेषाधिकार दिएको छैन। अहिले पार्लियामेन्टलाई चाहिँ दिएको छ। अहिले पनि पार्लियामेन्टले प्रधानमन्त्रीका विरुद्ध पहिलोपटक 2 वर्षसम्म चाहिँ ल्याउन नपाउने अवसर पर त्यसपछि ल्याउन पाउँछ। एकपटक अवसर प्रस्ताव पास भइसकेपछि फेरि अर्को 1 वर्ष लिन पाएन। यसरी हेर्दाखेरि संसदले चाहिँ प्रधानमन्त्रीका विरुद्ध जुनसुकै यो समय त भन्यो, पहिलो 2 वर्ष, त्यसपछि 1 वर्ष, प्रत्येक वर्ष अविश्वास प्रस्ताव ल्याउन सक्छ। त्यो विशेषाधिकार छ। तर प्रधानमन्त्रीलाई तिमीलाई संसदले कहिले पनि अविश्वास गर्यो, तिमीले काम गर्न सकेनौ भने तिमी चाहिँ यो संसदलाई विघटन गर्न सक्छौ भनेर संविधानमा कहीँ पनि लेखेको छैन। हिजो 2047 सालको संविधानलाई हेऱ्यो भने धारा 53मा 2वटा कन्डिसन थियो। एउटा पार्लियामेन्टले चाहिँ प्रधानमन्त्रीका विरुद्ध चाहिँ अविश्वास प्रस्ताव ल्याउन सक्ने र अर्को प्रधानमन्त्रीले पार्लियामेन्ट पनि विघटन गर्न सक्ने गरी त्यो व्यवस्था गरेको थियो। तर अहिले त्यो छैन। अहिले पार्लियामेन्टले चाहिँ अविश्वास प्रस्ताव चाहिँ ल्याउन सक्छ प्रधानमन्त्रीका विरुद्ध, तर प्रधानमन्त्रीले चाहिँ पार्लियामेन्टले डिजल्भ गर्ने गरी अधिकार कहीँ पनि दिएको छैन। मैले अघि पनि निवेदन गरेको थिएँ अघिल्लो पटक कि धारा 77 को जो व्याख्या छ त्यसमा चाहिँ त्यसले त्यही संसद तिमीले चाहिँ अल्टरनेट प्रधानमन्त्री खोज है, यही संसदबाट सरकार दिनुपर्छ, योभन्दा बाहिर जान हुँदैन। 5 वर्षलाई चाहिँ यो अहिले जो निर्वाचित संसद छ त्यही भित्रबाट चाहिँ सरकार दिन सक्नुपर्छ भन्ने ढङ्गले यो संविधानमा व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि अब सर्वोच्चको सन्दर्भको कुरो गर्दाखेरि जब प्रधानमन्त्रीलाई कहीँ पनि तिमीलाई अप्ठ्यारो पर्यो भने तिमीले क्याबिनेट विघटन गर भने, के अरे यो पार्लियामेन्ट विघटन गर भनेर संविधान दिएको छैन। त्यो संविधान विघटनले नमिल्ने विघटन जो गरेको छ त्यसलाई कानुन सम्मत छ, त्यो संवैधानिक छ भने सर्वोच्च अदालतले भन्छ जस्तो मलाई लाग्यो। यहाँहरूको सहयोगका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रममा विशेष गरेर सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रतिनिधि सभा विघटन गर्नु भएसँगै देशभरको समग्र अवस्था कस्तो रहेको छ भन्ने विषयमा हामीले जिल्ला सहकर्मीहरूको सहयोगमा पर्साका समाजसेवी तथा विश्लेषक प्राध्यापक राजेन्द्र प्रसाद श्रीवास्तव, यसैगरी पर्साबाटै प्राध्यापक राजेन्द्र प्रसाद चौधरीसँग जोड्यौं भने रूपन्देहीबाट नेकपा नगर अध्यक्ष बाबुराम पन्थी, यसैगरी बागलुङ सहकर्मी र कैलाली सहकर्मी श्रमण देउवा र सुभाष आचार्यको सहयोगमा त्यहाँको स्थानीय स्तर कानुनविदहरूसँग हामीले उहाँहरूसँग जानकारी लियौं। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।